नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल असोज 18 गते शुक्रबार, सन् 2024 अक्टोबर 4 तारिक असोज शुक्ल पक्षको द्वितीय तिथि। काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। संखुवा सभाको रेडियो संखुवा सभा 95.5 मेगाहर्ज र सिन्धुलीको रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्जले आज वार्षिक उत्सव मनाउँदैछन्। वार्षिक उत्सवको अवसरमा रेडियो संखुवा सभा र रेडियो सिन्धुली आवाजलाई शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। विपदको बेला सरकारलाई खबरदारी गरेर जवाबदेही बनाउनु पर्ने संसदीय समितिहरू निष्क्रिय, पूर्व तयारी र विपद पछिको व्यवस्थापनमा तीनै तहका सरकार निरीह। नागढुङ्गा मुगलिन सडकमा गाडीको आवत जावत सामान्य, बिपी राजमार्ग अस्थायी रूपमा खुलाउने तयारी। बाढी पहिरो र डुबानले धानबालीमा मात्रै झण्डै 3.5 अर्ब रुपैयाँ बराबरको क्षति, किसानलाई तत्कालीन र दीर्घकालीन असर, राहत र क्षतिपूर्तिका लागि सरकार छलफलमा। संयन्त्र चाहिँ स्थापना गरेर सकिन्छ भने राहत वितरणको कार्यक्रमलाई चाहिँ तुरन्त प्रदेश मन्त्रालय मार्फत त्यसलाई अगाडि बढाउने भन्ने सोच रहेको छ, तथापि त्यो अहिले टुङ्गिएको छैन। अमेरिकामा हेलेन आदिका कारण ज्यान गुमाउनेको संख्या 200 पुग्यो, पहिरोमा हराइरहेका झन्डै 100 जनाको खोजी चल्दै। र एभरेस्ट महिला भलिबलमा गण्डकीले ललितपुरलाई हरायो, चितवनलाई हराउँदै कर्णाली फाइनलमा नेपाल सम्मिलित त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि क्यानाडाले जित्यो। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रम तर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5 औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट। आईएसओ सर्टिफाइड यस कलेजमा बीई कम्प्युटर, बीई सिभिल, बीसीए र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन नम्बर 98578-35990, 98578-31684 र 98512-32328। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्युआरमा क्याशब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ वालेट वा कनेक्ट आइपिएसको एपबाट नेपाल पे क्युआर कोड स्क्यान गरी न्यूनतम ₹200 को 10 वा बढी कारोबार गरी ₹200 को स्योर सर्ट क्याशब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत स्मार्ट टिभी, वासिङ मसिन, फ्रिज, ओभन, हिटर, एयर फ्रायर र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ, शर्तहरू लागू हुनेछन्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर। हाम्रो हरेक परम्परामा सयपत्री, हाम्रो संस्कारमा सयपत्री, हाम्रो पहिचान हो हाम्रो आफ्नै सयपत्री। सयपत्रीको सुवास, भक्तिको आवास, मङ्गलदीप सयपत्री, पूजा अगरबत्ती। नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौ।
विजया दशमी शुभ दीपावली नेपाल सम्मत र छठ पर्वको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सन नेपाल लाइफ इन्स्योरेन्स सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि। काया कैरनमा अब खबरको सिलसिला। काया कैरन समसामयिक समाचारका साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। तीन दिने भीषण वर्षासँगैको बाढी पहिरोबाट 236 जनाको ज्यान गइसकेको छ। 19 जना बेपत्ता छन्। हजारौँको उठीबास भएको छ। दर्जनौँ ठाउँमा राजमार्ग अवरुद्ध हुँदा समग्र जनजीवन नै अस्तव्यस्त छ। विपदको मौका छोपेर महँगी बढ्ने मात्रै होइन, कालो बजारी नै सुरु भएको छ। नागरिक सङ्कटमा सरकारलाई खबरदारी गरेर जवाफदेही बनाउनुपर्ने संसदीय समितिहरू यही बेला आफ्नो दायित्वबाट विमुख भएका छन्। मौसम र विपत्तिको पूर्वानुमान हुँदाहुँदै पर्याप्त तयारी नहुँदा प्रभावित बनेका नागरिकको खोज, उद्धार, राहत, उपचार, पुनर्स्थापनादेखि महँगी र कालोबजारी नियन्त्रण तथा जनजीवन सामान्य बनाउन संसदीय समितिहरूले राज्यका निकायलाई खबरदारी गर्न सक्थे, तर धेरै सांसद तलब र आते जाते खर्च बुझेर गृह जिल्ला लागेका छन् भने केही सांसद विदेश भ्रमणमा छन्। सदनको अधिवेशन नचलेको बेला मिनी संसदको रूपमा रहेका समितिहरूको दायित्व आफै अनुगमनमा जाने, कमजोरीमा सरकारको ध्यान आकर्षण गराउने, समाधानका लागि निर्देशन दिने, राज्यको नजर नपुगेको ठाउँमा सरकार पुर्याउने, विपत्तिमा असहाय नागरिकको आवाज मुखरित गर्नुपर्ने हो। तर त्यो सक्रियता न सांसदहरूमा देखिन्छ न त सभापतिहरूमा नै भनेर आजको नयाँ पत्रिकाले खबर लेखेको छ। अनि आजको हिमालय टाइम्सले विपत्तिको बेला तिनै तहका सरकार निरीह रहेको र पूर्व तयारी र विपत्तिपछिको व्यवस्थापन गर्न नसकेको खबर छापिएको छ। सङ्घीय राजधानी काठमाडौँमा मात्र होइन, अहिले गाउँ गाउँमा सरकार छन्। तिनै तहका सरकारमा नागरिकको प्रतिनिधित्व छ। नागरिकबाट निर्वाचित प्रतिनिधिले गाउँदेखि सहरसम्म राज गरिरहेका छन्। तर आपद विपद पर्दा घर छेउकै सरकार पनि देखा परेको छैन। यस्तै अविरल वर्षासँगैको आएको बाढी पहिरोका कारण प्रभावित बनेका कतिपय ठाउँका नागरिकलाई आधारभूत आवश्यकताका रूपमा रहेका खानेपानी, विद्युत, सडक तथा सञ्चार सेवा नियमित हुन नसकेको खबर गोर्खापत्रले छापेको छ। बाढी पहिरोका कारण खानेपानीको पाइप, सडक, विद्युत सेवा अवरुद्ध हुँदा प्रभावित नागरिक थप मर्कामा परेका छन्। बाढी पहिरोका कारण खानेपानीको पाइपलाइन, विद्युत पोल, सडक, टेलिफोनको लगायतको क्षति हुँदा अहिलेसम्म प्रभावित ठाउँमा यी सेवा नियमित हुन नसकेका हुन् र यो समस्या बढी काभ्रेमा रहेको खबर गोर्खापत्रले छापेको छ। देशका मध्य र पूर्वी क्षेत्रमा आज पनि बदली र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोजपुर, ओखलडुङ्गा, इलाम, पाँचथर, सिन्धुपाल्चोक, मकवानपुर लगायतका ठाउँमा राति र बिहान पानी परेको छ। आज कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। तर अघिल्लो हप्ता जस्तो अविरल र घनघोर वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। ठूलो पानी परेका ठाउँमा आकस्मिक बाढी र कमजोर जमिनमा पहिरोको जोखिम हुने भएकाले सावधानी अप्नाउन मौसमविदले आग्रह गरेका छन्। यसैबीच काठमाडौँ जोड्ने मुख्य नाका नागडुङ्गा मुगलिन सडकमा गाडीको आवत जावत सामान्य हुन थालेको छ। पहिरो हटाएर दुईतर्फी सडक खुलाएसँगै गाडीको आवत जावत सामान्य हुन थालेको ट्राफिक प्रहरीले जनाएको छ। तर पहिरोको जोखिम कायमै रहेकाले सावधानी अप्नाउन प्रहरीले अनुरोध गरेको छ। यस्तै मुगलिन पोखरा, नारायणगढ बुटोल लगायतका मुख्य सडकमा दुईतर्फी नै गाडी चलिरहेका छन्। बिपी राजमार्गको काभ्रे खण्डमा गाडी सञ्चालन गर्न भने समस्या भएको प्रहरीले जनाएको छ। बिपी राजमार्ग चौकीडाँडा कालडुङ्गा 18 किलोमिटर मध्ये झण्डै 12 किलोमिटर सडक पूर्ण रूपमा बगेका कारण केही ठाउँमा गाडी रोकिएका छन्। रोसी खोलाको पानीको बहावलाई मध्यनजर गरी सम्भव भएसम्मका सबै विकल्पहरू प्रयोग गरी अस्थायी रूपमा यातायात सञ्चालन गर्ने तयारी भइरहेको सडक विभागले जनाएको छ। मध्य पहाडी लोकमार्गको दोलालघाट राक्थुम 80 किलोमिटर खण्डका धेरै ठाउँमा पहिरो पछ्याउने काम भइरहेको छ। कान्ति राजपथ र दक्षिणकाली छैमल सडक आज र भोलिसम्ममा खुलाउने तयारी छ। काठमाडौँबाट नौबिसे हुँदै हेटौँडा र थानकोट चितलाङ हुँदै साना गाडीलाई हेटौँडासम्म जाने बाटो मर्मत छोटो बाटो मर्मत गरेर चाँडै सञ्चालन गर्ने कोसिस भइरहेको सडक विभागले जनाएको छ। अर्नीको राजमार्गमा लार्चा कोदारीको 5 किलोमिटरमा मर्मत सकिएको छैन भने लिपिङ पुल र लार्चाको बेलीब्रिज बगाएका कारण यातायात अवरुद्ध भएको छ। यस्तै मेची राजमार्ग रमिते फिदिमको 8 किलोमिटर, हेवा पुल सहित रमिते डाँडाको पहिरो हटाउने काम भइरहेको छ। हेवा खोलामा अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालनको तयारी भइरहेको विभागले जनाएको छ।
काया कैरनमा बाढी र डुबानले कृषि क्षेत्रमा परेको असर र क्षतिपूर्तिको तयारी बारे सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हिमालय लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईँलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल। Performance resale value. If I saw it best, easy finance EMI match. Zero interest. Ghar lyaunu hos Yamaha ko unparalleled style, sportiness ra excitement. Saathai FGS V3 Deluxe ra FG Standard FI. FI engine ma paunu hos FI ma 10 barsha ko warranty. Saath ma on the spot exchange. Selected model harma shunya byaj dar ko suvidha ra easy finance ko suvidha. FI resale value ra performance ma utkrishta ani digopan ma sarvotkrishta. Yamaha bike ra scooter haru sanga manau yes pali ko biggest dasai. Sardharu lagu hune chan. आयो चाडु पर्वको मौसम आयो, गाउँ शहरमा खुसी छायो, जस्मिन पेन्टले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिन सँग, जस्मिन पेन्टले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट जस्मिन पेन्ट। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। ग्लोबल जुनियर एप, छोरा छोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका। बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा। ग्लोबल जुनियर एप आफ्ना बाल बालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल जुनियर, मेरो एप, मेरो सुन्दर घर। एसियन पेन्ट्स अल्टिमाको भर, चर्चा मेरो घरको गाउँ अनि शहर। दायाँ बायाँ सबै लोभिन्छन्, सबले वाह वाह भन्छन्। घाम पानी धुलो मलाई केको टेन्सन। दुई दशकदेखि 4 लाख भन्दा बढी ग्राहकहरूको विश्वास रहेको एसियन पेन्ट्स अल्टिमा लगाउनुहोस् र पाउनुहोस् 9 वर्षको वारेन्टी। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विपदको बेला सरकारलाई खबरदारी गरेर जवाफदेही बनाउनुपर्ने संसदीय समितिहरू निष्क्रिय, पूर्व तयारी र विपदपछिको व्यवस्थापनमा तीनै तहका सरकार निरीह, नागडुङ्गा मुगलिन सडकमा गाडीको आवत जावत सामान्य, बिपी राजमार्ग अस्थायी रूपमा खुलाउने तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बाढी पहिरोका कारण चीनसँगको यातायात सम्बन्ध टुटेपछि नेपाली व्यवसायीले आयात गरेको करोडौं मूल्यका फलफूल र मसलाजन्य खाद्य वस्तु सर्न थालेका छन्। चीनको विभिन्न सहरबाट कन्टेनरमा राखेर ल्याइएका स्याउ, किवी, आँप, अङ्गुर, लसुन, प्याज, तिब्बतको खासा र केरुङमा 400 भन्दा बढी कन्टेनर हप्ता दिनदेखि रोकिएका छन्।
कोल्ड स्टोर अर्थात चिस्यान केन्द्रमा राखिएका फलफूल लगायत खाद्य वस्तु चीनमा लोड गरिएको 8-10 दिनमा तातो पानी र रसुवा भन्सार भएर काठमाडौँ भित्रिने गरेका छन्। यो समयमा भित्रिन नसके गुम्सिएर कुहिने र सड्ने भएकाले आयातकर्ताले ठूलो नोक्सानी बेहोर्नु पर्ने व्यवसायीको भनाइ छ। चीनसँगको प्रमुख दुई उत्तरका नाकाको पुल तथा सड़क भोटे कोशीले बगाएपछि अहिले रसुवागढ़ीतर्फको केरुङ र तातोपानीतर्फको खासा आएका कन्टेनर नेपाल भित्रिन पाएका छैनन्। कान्तिपुरले खबर लेखेको छ। यसैबीच अघिल्लो हप्ताको अविरल वर्षा र यसबाट उत्पन्न बाढ़ी पहिरो तथा डुबानले कृषि तथा पशुपक्षी क्षेत्रमा झण्डै 6 अर्ब रूपियाँ बराबरको क्षति भएको प्रारम्भिक विवरण छ। कृषि तथा पशुपक्षी मन्त्रालयको विवरण अनुसार धानबालीमा मात्रै 3 अर्ब 50 करोड रूपियाँ बराबरको क्षति भएको छ। यो क्षतिबाट किसानलाई तत्कालीन र दीर्घकालीन असर पर्ने देखिन्छ। किसानले भोगेको क्षति र राहतका लागि अहिले के भइरहेको छ त? साथी मदन पौड्यालको सामग्री। बाढी पहिरो र डुबानले धानबालीसँगै तरकारी फलफूल अलैँची उखु माछा पशुपक्षी लगायतमा 6 अर्ब रूपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान सार्वजनिक भएको छ। धानबालीतर्फ मात्रै 58,476 हेक्टर क्षेत्रफलमा क्षति छ। सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा नवलपरासी बागलुङ खोटाङ झापा कैलाली लगायतका जिल्लामा तुलनात्मक रूपमा धानबालीमा असर धेरै छ। त्यस्तै लमजुङ पर्वत कास्की स्याङ्जा सिन्धुली मकवानपुर काभ्रे लगायतका जिल्लामा पनि उसै गरी क्षति भएको छ। प्रारम्भिक क्षतिबारे कृषि मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशी, प्रारम्भिक तथ्याङ्क अनुसार करिब 6 अर्बको क्षति भएको देखिन्छ। मधेस प्रदेशमा अलिक बढी छ भने बागमती र गण्डकी प्रदेश र कोशी प्रदेशमा केही क्षति भएको देखिन्छ भने लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा अलिक कम क्षति भएको देखिन्छ। धानबालीको क्षेत्रमा बढी क्षति भएको जस्तो देखिन्छ। त्यसै गरी अलैँची उखुबाली र माछा व्यवसाय यसै गरी पशुपक्षी व्यवसायमा चाहिँ अलिक बढी क्षति भएको देखिन्छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष रोपाई उत्साहजनक भएकोले धानको उत्पादन बढ्ने पूर्वानुमान थियो। धानबालीसँगै माछा पोखरीतर्फ 1 अर्ब रूपियाँ भन्दा धेरै, अलैँचीतर्फ 70 करोड, उखुमा 34 करोड रूपियाँ बराबरको क्षति भएको छ। तरकारी फलफूल र केही पशु चौपायामा पनि क्षति छ। कृषितर्फका विभिन्न क्षेत्रमा क्षति भएकोले यसले किसानलाई दीर्घकालसम्म नै असर पार्ने भएको वरिष्ठ कृषि अर्थविज्ञ जोशी बताउनुहुन्छ। उहाँहरूले जुन स्टोर गरेर भण्डारण गरेर राखेको जुन खाद्यान्न छ त्यो नहुँदा उहाँहरूलाई खाद्यान्नको अभाव हुने, खाद्य सुरक्षामा असर पर्ने, त्यसै गरी उहाँहरूले आगामी सिजनका लागि जुन बिउ बिजन भण्डारण गरेर राख्नु भएको थियो त्यो पनि नपुग्दा चाहिँ आउँदो हिउँदे बालीको जुन तरकारी खेतीले कि खाद्यान्न बालीको खेती छ खेतीपाती गर्न चाहिँ समस्या हुने देखिन्छ भने दीर्घकालीन रूपमा जुन हाम्रो पशुपक्षी क्षेत्र माछा पालन व्यवसाय उखु खेतीको जुन क्षति भएको छ त्यसले चाहिँ कृषि व्यवसायहरूमा ठुलो हानि नोक्सानी र क्षति गरेको छ। त्यसलाई चाहिँ हामीले भोलिका दिनमा पुनरुत्थान गर्न निकै समय लाग्ने देखिन्छ। 2078 सालमा बेमौसमी वर्षाले धानबालीमा झण्डै 11 अर्ब रूपियाँ बराबरको क्षति भएको थियो। यसपालि मनसुन सकिने बेला तथा मुख्य चाडपर्वको मुखैमा परेको अविरल वर्षाले जनधनको क्षति गर्यो। कतिपय किसानको घरवास नै छैन। खाद्यान्न लगायतका वस्तु बाढी पहिरो र डुबानले लग्यो। खेत बगर बनेको अवस्था छ। धेरै क्षति भोगेका किसानलाई तत्काल आवश्यक राहतसँगै अरू क्षतिपूर्तिका लागि 3 तहका सरकार र विकास साझेदारका सङ्घ संस्था यति बेला छलफलमा जुटेका छन्। किसानले भोगेको क्षति परिपूरणका लागि गम्भीर भएर लागि परेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको दावी छ। फेरि मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ एवं सूचना अधिकारी महानन्द जोशी, अब चाहिँ हाम्रो संघीय मन्त्रालयबाट विशेष गरी प्रदेश मन्त्रालयहरूसँग चाहिँ समन्वय र संयन्त्र चाहिँ स्थापना गरेर सकिन्छ भने राहत वितरणको कार्यक्रमलाई चाहिँ तुरन्त प्रदेश मन्त्रालय मार्फत त्यसलाई अगाडि बढाउने भन्ने सोच रहेको छ। तथापि त्यो अहिले टुङ्गिएको छैन। त्यसमा मन्त्रालयले थप काम गरेर यसलाई कसरी छिटो र प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ त्यसमा हामी गृह कार्य गर्दैछौँ।
पछिल्लो मनसुनजन्य विपदले कृषि क्षेत्रमा परेको समग्र असर तथा किसानलाई राहत लगायतका विषयमा गरिएको कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला, 3 पेट्रोलियम परियोजना निर्माण गर्न भारतले नेपाललाई 15 अरब रुपियाँ अनुदान सहयोग दिने भएको छ। यसबारेमा भारतको नयाँ दिल्लीमा हिजो नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन IOCB सम्झौतामा हस्ताक्षर भएको निगमले जानकारी दिएको छ। यस्तै नेपालले बङ्गलादेशमा 40 मेगावाट बिजुली बिक्रीका लागि बहुप्रत्यक्ष त्रिपक्षीय सम्झौता गरेको छ। प्राधिकरणले 25 मेगावाट क्षमताको बिजुली र 21 मेगावाट क्षमताको चिलिमी जलविद्युत आयोजनाको बिजुली बङ्गलादेश निर्यात गर्ने तयारी गरेको छ। ती दुवै आयोजनाको बिजुली भारत निर्यातका लागि स्वीकृत पाइसकेकाले पनि सहज भएको खबर आजका पत्रिकाहरूले छापेका छन्। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles in easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, ghum ghum pride madam, saki doom dam rides a fun. सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउने छ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुशी ल्याउने छ। यसैले यो दशैं तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट ₹500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्ट फोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ। सम्पर्क 01-4520-224। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। इजरायलको राजधानी तेल अभिभको एउटा कम्प्लेक्सभित्र होटलमा काम गरिरहेका कैलालीका रमेश जोशीको मोबाइल फोनमा गएको मङ्गलबार बेलुका 81 हाई अलर्टको घन्टी बज्यो। उहाँले हत्तपत्त मोबाइल हेर्नुभयो, जसमा 2 मिनटभित्र घरमुनिको बङ्करमा जान सचेत गराइएको थियो। कम्प्लेक्समा रहेका झण्डै 300 कामदार हस्याङ फस्याङ गर्दै बङ्करतर्फ दौडिए। बङ्कर पुगेको 2 मिनटमै इजरायलको आकाशमा मिसाइल अर्थात् क्षेप्यास्त्र आउन थाल्यो। क्षेप्यास्त्र तेल अभिभबाट झण्डै 1600 किलोमिटरको दूरीमा रहेको इरानको तेहरानबाट प्रहार गरिएको थियो। इजरायलमा झण्डै 4500 नेपाली केयर गिभरका रूपमा कार्यरत छन्। त्यसमा सबैभन्दा बढी महिला छन्। कृषि क्षेत्रमा काम गर्दै सिक्न गएका सबै विद्यार्थी गएको वर्षको हमास हमलापछि स्वदेश फर्किएका थिए। गैरावासीय नेपाली संघ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीले नेपालीहरू सुरक्षित भए पनि त्रासमा बस्नु परेको बताउनु भएको छ। बेरुत आसपासमा कम्तीमा 1000 नेपाली महिला घरेलु श्रमिक रहेको अनुमान रहेको छ। 16 वर्षदेखि बेरुतमा कार्यरत स्याङजाकी सरू गुरुङले रातको समय बिताउन कठिन हुने गरेको बताउनु भएको छ।
लेबनानको अवैतनिक नेपाली महावाणिज्य दूत मोहम्मद गोजायलले नेपाली श्रमिकको बाहुल्य रहेको लेबनानको उत्तरी क्षेत्रमा कुनै घटना नभएको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले लेबनानमा कार्यरत नेपालीले उद्धार गर्न नभनेको र उनीहरूले चाहेको अवस्थामा सरकार उद्धार गर्न तत्पर रहेको जनाएको छ। इजरायलका नेपाली सतर्क, लेबनानका त्रसित शीर्षकमा कान्तिपुरले खबर छापेको छ। अब विदेशको खबर। अमेरिकामा हेलेन नामको आँधीका कारण ज्यान गुमाउनेको संख्या 200 पुगेको छ। पहिरोमा पुरिएर हराइरहेकाहरू झन्डै 100 जनाको अझै खोजी भइरहेको उद्धारकर्ताहरूले बताएका छन्। ज्यान गुमाउने आधाभन्दा धेरै उत्तरी क्लोरिनाका रहेका बीबीसीले जनाएको छ। त्यहाँ सन् 2005 आएको कट्रिना नामको विनाशकारी र घातक आँधीपछि अहिलेको हेलेन आँधीले बढी मानवीय क्षति तथा भौतिक क्षति गरेको समाचारमा उल्लेख छ। आँधीका कारण विभिन्न ठाउँमा पहिरो गएपछि झन्डै 10 लाख मानिस बिजुली र पानीविहीन भएका छन्। ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि राष्ट्रपति जो बाइडेनले हिजो फ्लोरिडा र जर्जिया भ्रमण गर्नुभएको छ। गएको हप्ता आएको आँधीका कारण निम्तिएको बाढी तथा पहिरोबाट प्रभावितलाई राष्ट्रपति बाइडेनले उनीहरूको पुनर्स्थापना नभएसम्म सरकारले सहयोग गरिरहने बताउनु भएको छ। अब खेल खबर। एभरेस्ट महिला भलिबल लिगमा गण्डकी थन्डर्सले ललितपुर क्विन्सलाई हराएको छ। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेप कवर्ड हलमा हिजो भएको खेलमा गण्डकीले ललितपुरलाई 3-2 सेटले हराएको हो। गण्डकीको यो पहिलो जित हो भने ललितपुरले लगातार दोस्रो हार बेहोरेको हो। जितसँगै गण्डकीले 4 खेलमा 4 अङ्क जोडेको छ। समान खेलमा ललितपुरको 7 अङ्क छ। यस्तै हिजै भएको अर्को खेलमा कर्णाली एसवेस चितवन शक्तिलाई 3-2 हराउँदै लिगको फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। लगातार 4 खेल जितेर अपराजित रहँदै कर्णाली फाइनलमा पुगेको हो। कर्णाली 10 अङ्क सहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। यसअघि कर्णालीले मधेस युनाइटेड, गण्डकी थन्डर्स र ललितपुर क्विन्सलाई हराएको थियो। चितवनसँग 7 अङ्क रहेको छ। प्रतियोगिताको फाइनल खेल भोलि हुँदैछ। नेपाल सम्मिलित त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलाको उपाधि क्यानाडाले जितेको छ। गैराती भएको खेलमा ओमानलाई 5 विकेटले हराउँदै शीर्ष स्थानमा रहेको क्यानाडाले त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि जितेको हो। त्रिदेशीय T20 श्रृङ्खलामा क्यानाडाले 4 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। नेपाल 4 खेलमा 4 अङ्क सहित दोस्रो र ओमान 4 खेलमा 2 अङ्क सहित अन्तिममा रहेको छ। आइसिसी महिला T20 विश्वकप क्रिकेटमा बङ्गलादेश र पाकिस्तानले विजय सुरुवात गरेका छन्। हिजो भएको समूह बीको उद्घाटन खेलमा बङ्गलादेशले स्कटल्याण्डलाई 16 रनले हरायो। बङ्गलादेशले दिएको 120 रनको लक्ष्य पछ्याएको स्कटल्याण्डले 20 ओभरमा 7 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। यसअघि UAEको शारजाहमा टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 7 विकेट गुमाएर 119 रन बनायो। यस्तै गैराती भएको समूह एकको खेलमा पाकिस्तानले श्रीलङ्कालाई 31 रनले हरायो। पाकिस्तानले दिएको 117 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 20 ओभरमा 9 विकेट गुमाएर 85 रन मात्र बनाउन सक्यो। यसअघि सारहाजमा टस जितेर ब्याटिङ गरेको पाकिस्तान 20 ओभरमा 116 रन बनाउँदा अलआउट भयो। पाकिस्तानका लागि फतिमा सनाले 30 रन बनाइन्। श्रीलङ्काकी उद्देशिका प्रबोधानी र सुगन्धिता कुमारीले समान 3 विकेट लिए। काया कैरनमा अब केही खबर संक्षेपमा। आप्रवासीहरू चढेको एउटा ट्रकमा मेक्सिकन सेनाले गोली चजाउँदा 6 जनाको ज्यान गएको छ। मङ्गलबार साँझ ग्वाटेमाला सहको सीमाबाट करिब 40 किलोमिटर उत्तरमा भएको घटनामा थप 10 जना घाइते भएका मेक्सिकोको रक्षा मन्त्रालयले जनाएको छ। मारिनेहरू कुन कुन देशका नागरिक हुन् भन्ने चाहिँ खुल्न बाँकी रहेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलना विषयमा दर्ता मुद्दा फिर्ता हुने भएको छ। बारका अध्यक्षको न्यायाधीश नियुक्तिप्रतिको टिप्पणीलाई आधार मान्दै सर्वोच्च प्रशासनले सह रजिस्ट्रार गोविन्द घिमिरेको नामबाट गएको मङ्गलबार मुद्दा दर्ता गरेको थियो। शुक्रबार र शनिबारको बाढी पहिरोले झन्डै 115 विद्यालयमा क्षति पुगेको छ। मदन पुरस्कार गुठीले हिजो पाटनढोकामा आयोजित एक समारोह बीच 2080 सालको जगदम्बा श्री र मदन पुरस्कार क्रमशः प्राध्यापक योगेन्द्र प्रसाद यादव र मुकाम रणमैदान पुस्तकका लेखक मोहन मैनालीलाई प्रदान गरेको छ। काया कैरनमा अब पालो उखानको भाषण त छ, राशन छैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। विपदको बेला सरकारलाई खबरदारी गरेर जवाफदेही बनाउनु पर्ने संसदीय समितिहरू निष्क्रिय। पूर्व तयारी र विपद पछिको व्यवस्थापनमा तीनै तहका सरकार निरीह।
नागढुङ्गा मुगलिन सडकमा गाडीको आवत जावत सामान्य, बिपी राजमार्ग अस्थायी रूपमा खुलाउने तयारी। बाढी पहिरो र डुबानले धानबालीमा मात्रै झण्डै 3.5 अर्ब रुपियाँ बराबरको क्षति, किसानलाई तत्कालीन र दीर्घकालीन असर, राहत र क्षतिपूर्तिका लागि सरकार छलफलमा। अमेरिकामा हेलेन आदिका कारण ज्यान गुमाउनेको संख्या 200 पुग्यो, पहिरोमा हराइरहेका झण्डै 100 जनाको खोजी चल्दै। र एभरेस्ट महिला भलिबलमा गण्डकीले ललितपुरलाई हरायो, चितवनलाई हराउँदै कर्णाली फाइनलमा नेपाल सम्मिलित त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि क्यानाडाले जित्यो। र अन्त्यमा आजको कार्टुन। आज हामीले नागरिक दैनिकमा यो पनि शीर्षकमा रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। मौसमको पूर्वानुमान अनुसार विपदको पूर्व तयारी गर्न नसकेको भनेर आलोचना हुँदा प्रधानमन्त्रीले आफू अमेरिकामा भैँसिदुन गएको हो र भनेर प्रतिप्रश्न गर्नुभएको र अहिले कतिपय पीडितले राहत पाउन नसकेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ बाढी पहिरोले घरबास लगेपछि एक बाबु छोरा भोकै नाङ्गै रुल्ल टुल्ल भएर बसिरहेका छन् अनि पिरिरहेको छोरालाई बाबु भन्दैछन्। प्रधानमन्त्री देशमै छन् क्यारे, चाँडै भैँसी दुएर दुध पठाउलान् कि छोरा, एकछिन चुप लागन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। बाढी पहिरो प्रभावित क्षेत्रमा रोगको सङ्क्रमण फैलिन सक्ने भएकाले खानपान र सरसफाइमा ध्यान दिउँ। नमस्कार। We'll be right back.